दुख परख शंका चर्चा हाँ परख परख शंका चर्चा केही दिन अझै घरमै बसौ बाहिर निकले रोग सर्छा केही दिन अझै घरमै बसौ केही दिन अझै घरमै बसौ बात न मिलाऊ हो हाथ न मिलाऊ साथ न मिलाऊ समूह बनेर बात न मिलाऊ ठूले मूल्य चुकाउनु पर्छ चुकाउनु पर्छ केही दिन अझै घरमै बसौ केही दिन अझै घरमै बसौ रोग शरमा खोप कुनै छैन औषधि त झन् बनेको नै छैन रोग शरमा खोप कुनै छैन औषधि त झन् बनेको नै छैन संसारलाई हाम्रै भर्छ संसारलाई हाम्रै भर्छ केही दिन अझै घरमै बसौ केही दिन अझै घरमै बसौ सँगै जाउला संसारलाई फेरो लगाउला हो तिमी र म सँगै जाउला संसारलाई फेरो लगाउला एक दिन त पक्कै यो भाइरस मर्छ एक दिन त पक्कै यो भाइरस मर्छ केही दिन अझै घरमै बसौ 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 केही दिन अझै
घर में बसों। कही दिन आजे घर में बसों।